Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताएका छन्। कम्युनिस्ट नेता तुलसी लाल अमात्यको 23 औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले गलत विचार र प्रवृत्तिहरूको ढाकछोप नगरी पर्स्युट गर्नुपर्ने बताएका हुन्। कुनै पनि बहानामा पार्टी विभाजन हुनु हुँदैन भन्ने जनताको चाहना नेतृत्वले बुझेको उल्लेख गर्दै उनले भने अछुस्न राख्ने नाम विभिन्न विचार प्रविधि र इस्युहरूको बहस डाकसोप र डाकसोप हुने हुँदैन तिनको फर्स्यो ठिक ढङ्गले गर्नुपर्छ भन्नेमा सचेत छौँ। साथै उनले बाहिर चर्चा गरे जस्तो पार्टीभित्र कुनै पद प्राप्तिका लागि विवाद नरहेको पनि बताए। पटक पटक पद दिएर कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन नदिने कसरतसँग लडेर हामी आएका हौँ। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नका लागि आफ्नो तर्फबाट सेक्रिफाइस गरिएकै छन् उनले भने। त्यसैले पद प्राप्तिका लागि छिना झम्टी होइन। कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्नपर्छ। विचारलाई कसरी स्पष्ट पार्ने, इस्युहरूमा कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफलहरू चलिरहेका छन्। अहिलेको बहसले पार्टीको एकतालाई अझ माथिल्लो स्तरमा लग्दै सुदृढ गर्ने भन्दै एकता टुटाउने फुटाउने प्रवृत्तिहरूलाई सबै मिलेर परास्त गर्नुपर्नेमा अध्यक्ष प्रचण्डले जोड दिएका छन्।